त्यबेलामा 12:15 बजेतिर गयो किनभने मलाई एकदम रिमाइन्ड मैले त्यतिखेर म हस्पिटलमा इमर्जेन्सी ड्युटीमा थिएँ हल्लाएँ हल्लाइसकेपछि दायाँमा हेर्दाखेरि घरहरू धेरै हल्लिए अनि आधा घन्टापछि चाहिँ एकदम हस्पिटलमा एकदम कोलाहल हल्ला बढी अनि त्यो क्षण सम्झ्यो भने त्यो सपना जस्तो मेरो एरियामा 1034 चाहिँ घर पर्छ त्यस अन्तर्गत चाहिँ हामी चाहिँ लगभग सबै घरमा पुग्न सफल भएका छौँ उहाँहरूको चाहिँ जसको अनगोइङ कन्स्ट्रक्सन छ उहाँको लागि सामाजिक तथा प्राविधिक उहाँलाई के सहयोग चाहिन्छ त्यसबारेमा चाहिँ ऊ उहाँबाट चाहिँ कन्ट्रोलको कुरा हो घर कसरी बनिराखेको छ भनेर चाहिँ हामीले मोनिटरिङ गर्ने काम गरेका छौँ पछि भूकम्प आयो भने अब भूकम्पले मान्छे मार्ने त होइन आफूले बनाएको संरचनाले नै अब असर गरेर मर्ने हो त्यस कारण यो मापदण्ड अनुसार बनायो भने तपाईँहरू सुरक्षित हुन्छ भनेर भन्नुभयो त्यो अनुसारले हामीले बनाएको त्यस्तो खालको घरहरूलाई अब डिसमेल्ड गरेर कम्प्लिटली डिस्ट्रोय गर्न पनि एउटा कष्ट खर्च हुन्छ तर त्यो कस्टलाई चाहिँ बचाएर हाम्रो पुरानोलाई नै रेट्रोफिट गर्न सक्यो भने हाम्रो कस्ट साथसाथै मेन पावर र हाम्रो युज मनी चाहिँ सेभ हुनसक्छ युएनओपिएसले चाहिँ अहिले हाम्रो रुरल रेट्रोफिटिङ भनेर चाहिँ एउटा प्रोजेक्ट लन्च गरेको छ जुन अन्तर्गत चाहिँ हाम्रो अर्थक्वेक इफेक्ट टेस्ट 31 डिस्ट्रिक्ट्समा टोटल थाउजन्ड्सवटा घरलाई चाहिँ रेट्रोफिट गर्ने एउटा लक्ष्य राखेको छ त्यही लक्ष्य सँगसँगै हाम्रो 12,000 मेसन्सलाई पनि ट्रेन गर्ने भनेर चाहिँ एउटा लक्ष्य राखेको छ म लगायत यतिजना पाँचजना चाहिँ हामी तालिममा छौँ यो तालिममा योभन्दा अगाडि त त्यति खासै थिएन यहीँबाट मात्रै हो महिलाहरूको यो सुरु भएकै योभन्दा अगाडि त यस्तै घर खेतीमा हजुर अब महिलाहरू यस्तो घर बनाउनुहरूमा कहिले पनि हुनुहुन्न अहिले नै हो महिलाहरू यो गाउँमा कहीँ हिँड्नुहुन्थेन यस्तो सिप सिकेर अब हामी अन्त गएर काम गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई सहयोग गरेको छ र म त कति खुसी छु भनेदेखि अब यस्ता घर देख्नै पाइँदैन यो घर चाहिँ इतिहास रहन्छ भनेर म यो देख्न अब यो यस्तो घर त इतिहास रहने भयो नि त भुइँकालदेखि तलसम्मको सहजै भन्नु पऱ्यो अब भूकम्प आयो भने पनि अब डर भएन होइन ढुक्कले बस्न पाइने भयो अब मान्छेको लागि अब चाहिने नै त्यही हो अब एकदम बस्दाखेरि आनन्दले बस्न पाउनु आनन्दले बाँच्न पाउनु त्यो मान्छे मानव अधिकारभित्र पनि पऱ्यो होइन